स्वागत छ साथीहरु बी स्मार्ट युट्युब च्यानलमा। र आज हामीले लोकसेवा आयोगमा धेरैजसो सोधिने समय र काम सम्बन्धी प्रश्नहरू लिएर आएका छौं। एक त समय र काम सम्बन्धी प्रश्नहरू आईक्यूमा सोध्ने एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ। एक त विद्यार्थीहरू त्यसमा ध्यान नदिने अनि अर्को 9-10 कक्षाको जस्तो लामो मेथडबाट गर्ने हुँदा धेरैजसो साथीहरूले यो परीक्षामा बिग्रिने गरेको अथवा यसलाई व्यवस्था गर्ने गरेको पाइन्छ र साथीहरूले गुनासो पनि गर्नुभएको हुन्छ समय र काम सम्बन्धी खासै प्रश्नहरू मिलाउन सकिएन भनेर। त्यही साथीहरूको गुनासोहरूलाई मध्यनजर गर्दै र यस सम्बन्धी नयाँ र छोटो ट्रिकहरू कसरी युज गर्न सकिन्छ भन्ने सम्बन्धमा आजको क्लास रहेको छ। र अब यस सेसनमा हामीले परीक्षामा सोध्न सकिने र परीक्षामा सोधिसकेका एकदमै महत्त्वपूर्ण र डिफ्रेन्ट टाइपका क्वेशनहरू जस्तो प्रश्नहरू एक्जाममा आउन सक्ने सम्भावना रहेका छ त्यस्ता प्रश्नहरू लिएर आएका छौं र यसबाट हजुरहरूले फाइदा लिनुहुनेछ भन्ने आशा राखेको छु। र यदि प्रश्न हेर्दाखेरि कुनै कन्फ्युजन भयो अथवा तपाईले गर्दा कुनै क्वेशनमा समस्या भयो भने कृपया कमेन्टमा लेख्नु होला, हामी त्यसको समाधान फेरि गर्नेछौं। र ढिला नगरी सुरु गरौं प्रश्न नम्बर 1 बाट। ओके, अब जाउँ क्वेशन नम्बर 1 मा। क्वेशन नम्बर 1 मा स्पष्ट लेखेको छ, क्वेशन हेर्नुहोस्, ए क्यान डु अ वर्क इन 15 डेज एन्ड बी इन 20 डेज। ए ले कुनै काम 15 दिनमा गर्न सक्छ र बी ले त्यही काम एक्लै गर्यो भने 20 दिनमा गर्न सक्छ। ए ले एक्लै 15 दिनमा, बी ले एक्लै 20 दिनमा। इफ दे वर्क अन इट टुगेदर फर 4 डेज। यदि तिनीहरू दुईजनाले 4 दिन सँगै काम गर्छन् भने हाउ मच वर्क इज डन बाई देम, अथवा ती दुईटाले कतिवटा काम गर्छन् होला। यसमा हामीले अब 9-10 मा पढेको हिसाबले गर्ने भने ए ले 1 दिनमा गरेको काम निकाल्ने, बी ले 1 दिनमा गरेको काम निकाल्ने, अनि ए प्लस बी ले 1 दिनमा गरेको काम निकाल्ने। त्यही गर्थ्यौं। हामीले अहिले गर्ने पनि त्यही हो, तर हामी नयाँ मेथडले गर्छौं। अब म यसको यहाँ सोलुसन गर्न गइरहेको छु, एकदम ध्यान दिएर हेर्नु होला। एउटा ए लेखौं, एउटा बी लेखौं। ए ले कति दिन लगाउँछ? दिन। ए ले लगाउँछ 15 डेज, बी ले लगाउँछ 20 डेज। कुरा बुझ्नुस् है साथीहरु, ए ले 15 डेज, बी ले 20 डेज। अब 15 र 20 को एलसीएम लिनुस्। 15 र 20 को एलसीएम अथवा 15 र 20 दुवैले डिभाइड हुने एउटा नम्बर लिनुस्। 15 4 जा 60 भनेपछि यसको एलसीएम भयो 60। 12 3 जा 60। ए लाई एउटा काम गर्न 15 दिन लगाउँछ, बी ले एउटा काम गर्न 20 दिन लगाउँछ। टोटल काम भयो 60। भन्नुको मतलब अब यदि जस्तै 60 वटा कुर्सी बनाउने सम्झिनुस् न, 60 वटा कुर्सी बनाउने पुरै काम भनेको 60 वटा कुर्सी बनाउने। यदि एलाई 60 वटा कुर्सी बनाउन पुरै काम 60 वटा भएपछि पुरै काम गर्न 15 दिन लाग्ने हो नि। यदि एलाई 60 वटा कुर्सी बनाउन 15 दिन लाग्छ भने यसले 1 दिनमा कतिवटा कुर्सी बनाउँछ? 1 दिनमा 15 चौको 60 4 वटा बनाउँछ। मैले 4 म यो सर्कलमा लेखेँ, 1 दिनमा गर्ने काम। बी ले 60 कुर्सी बनाउन 20 डेज लाग्छ भने 1 दिनमा कतिवटा कुर्सी बनाउँछ? 3 वटा। सामान्य भयो। अब ए प्लस बी ले, अब हेर्नुस्, ए प्लस बी ले 1 दिनमा कति कुर्सी बनायो? 4 + 3 कुर्सी बनायो, भनेको 7 कुर्सी बनायो। कति दिन काम गरेको भनेको छ? 4 डेज। क्वेशन देखाएको छ नि 4 डेज भनेपछि ए प्लस बी ले इन 4 डेज, इन 4 डेज कति कुर्सी बनायो? 7 4 जा 28। अब अप्सनमा हेर्नुस्, 1/4, 1/10, 7/15, 28/1। 28 हो। 28/1 भनेको यो सामान्य कुरा हो। 1 भन्नाले 1/1 हुन्छ, त्यसैले यसलाई डी नम्बर एन्सर। कुरा बुझ्नुभयो साथीहरु? ए ले 15 दिनमा पुरा काम गर्छ, बी ले 20 दिनमा पुरा काम गर्छ। ए ले 15 दिनमा पुरा काम गर्ने, बी ले 20 दिनमा पुरा काम गर्ने, तो दुईटै दिनको एलसीएम लिदिनु, 60 दिन भयो। यदि 15 मा पुरा काम गर्छ भने 60 वटा काम गर्नलाई 1 दिनमा पुरा काम भनेको जस्तो 60 वटा कुर्सी बनाउने मान्नु भयो भने 1 दिनमा 4 वटा कुर्सी बनाउँछ। बी ले 1 दिनमा 3टा कुर्सी बनाउँछ। अब ए प्लस बी ले टोटल 4 + 3 = 7 इन 4 डेज, 7 × 4 = 28।
अब कति काम भयो भने कति काम बाँकी छ भन्नु भने 60 - 28 गर्ने कुरा बुझ्नुभयो ल। अब जाम क्वेसन नम्बर 2 मा। अब 2 सिकाउन गइरहेको छु साथीहरु। क्वेसन नम्बर 2 ध्यान दिएर हेर्नुस् त। A can lay railway track between two given station in 16 days। सामान्य कुरा हो, जे काम भनेपछि नि ए ले कुनै पनि काम 16 डेजमा गर्न सक्छ। यहाँ रेलवेको ट्र्याक बिछाउने काम भयो, त्यति फरक हो। एन्ड बी क्यान डु द सेम जब इन 12 डेज। बी ले त्यही काम 12 डेजमा गर्न सक्छ। ए ले 16 डेज भयो, बी ले 12 डेज भयो। विथ द हेल्प अफ सी भनेपछि त बी ले एक्लै गरेको होइन रहेछ। बी प्लस सी ले कुनै पनि काम 12 डेजमा गर्न सक्छ। ए एक्लैले 16 दिनमा, बी प्लस सी ले 12 डेजमा। अब के सोधेको छ क्वेसन हेर्नुस्। विथ द हेल्प अफ सी दे डिड द जब इन 4 डेज। हैन, यहाँ फेरि एकचोटि क्वेसन हेर्नुस् त। ए क्यान ले रेलवे ट्र्याक बिट्विन टू गिभन स्टेसन इन 16 डेज। ए ले 16 डेजमा। बी क्यान डु द सेम जब इन 12 डेज। बी ले 12 डेजमा। यो फरक हो। यहाँ कमा विथ द हेल्प अफ सी, यदि सी को हेल्प लिने भने दे डिड द जब इन 4 डेज। ए प्लस बी प्लस सी ती दुईटैले सी को हेल्प लिएर त्यो काम गरे 4 डेजमा। अब के भनेको छ 4 डेज ओन्ली। देन सी एलोन क्यान डु द जब इन। सी एक्लैले कति दिनमा सिद्धाउँछ होला। सी एक्लैले कति दिन, क्वेसन यही छ। ए ले 16 डेजमा, बी ले 12 डेजमा, ए प्लस बी प्लस सी ले चाहिँ 4 डेजमा। यदि यस्तो हो भने सी एक्लैले कति दिनमा। अब हेर्नुस् है, क्वेसनको ट्र्याक त्यही हो। तिनटैको एलसिएम लिदिनुस्। कति हुन्छ होला? एलसिएम हुन्छ 48। एलसिएम निकाल्नमा समस्या छ भने कमेन्ट गर्नु होला, म त्यस सम्बन्धमा फेरि हजुरलाई सिकाउने छु। अब 16 3 जा 48। ए ले जस्तो 48 कुर्ची बनाउने नै सम्झिनुस्। ए ले 48 कुर्ची बनाउनलाई 16 डेज लाग्छ भने ए ले एक दिनमा कति कुर्ची बनाउँछ? 3। एक दिनमा गरेको काम 3 वटा। बी ले एक दिनमा गरेको काम 12 4 जा 48 4 वटा। ए प्लस बी प्लस सी ले एक दिनमा गरेको काम 12 वटा। यहाँसम्म बुझ्नु भएको छ? अब क्वेसनले भनेको के भनेर दिएको छ भने ए ले एक दिनमा 3टा काम भनेको छ, बी ले एक दिनमा 4 वटा काम भनेको छ। भनेपछि ए प्लस बी ले कति काम गरे? ए प्लस बी ले गरे 4 प्लस 3 काम। ए प्लस बी ले गरे 7 काम। अनि ए प्लस बी प्लस सी ले कति गरे? 7 प्लस 5 इक्वल टु 12 काम। किनभने 12 त हामीलाई दिएकै हो। 7 ए प्लस बी को काम भनेपछि सी को काम कति भयो? 5 भयो। फेरि हेर्नुस्, ए ले 3टा काम, बी ले 4 वटा काम, अनि ए प्लस बी प्लस सी टोटल गर्दा 12 वटा काम भनेपछि 4 3 7 कति पुगेन सी को ठाउँमा? 8 9 10 11 12। सी ले 5 वटा गर्दो रहेछ भन्ने थाहा भयो। सी ले 1 डे एक दिनमा गरेको काम कति? 5। टोटल कति हो? 48। भनेपछि अब क्वेसन के छ हेर्नुस्। सी एलोन क्यान डु द जब इन 48 कामलाई दिनको एउटा गर्ने मान्छेले कति दिनमा सिद्धाउँछ? टोटल टाइम इक्वल टु 48/5। यही हो एन्सर। अब अप्सन हेर्नुस् त। ओके, टोटल टाइम 48/5। 48/5 त हाम्रो अप्सनमा छैन। जस्तो एमा पनि छैन, बीमा छैन, सीमा छैन र डीमा छैन। अब यसलाई फ्र्याक्सनमा लेखौँ। 5 9 जा 45। 3 रिमाइन्डरलाई माथि लेखिदिनुहोस्, डिभाइड गरेको 5 ले। 5 होल 9 होल 3/5 भनेपछि अप्सन सी एन्सर। यसरी गर्ने साथी एकदम छोटो मेथड, केही अरू हिसाब नै गर्नु नपर्ने गरी। ओके, अब छ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा क्वेसन छ इफ ए बी एन्ड सी क्यान डु अ पिस अफ वर्क इन 20 30 एन्ड 60 डेज। ए एक्लैलाई कुनै काम गर्न 20 डेज लाग्छ, बी एक्लैलाई कुनै काम गर्न 30 डेज लाग्छ, एन्ड सी एक्लैलाई कुनै काम गर्न 60 डेज लाग्छ। इन हाउ मेनी डे क्यान ए डु द वर्क इफ ही इज एसिस्टेड
by B and C on every third day. अब पहिला कुरा बुझ्नु साथी, पहिला क्वेसन बुझ्नुहोस्। क्वेसनले के भनेको छ हेर्नुहोस् है, एलाई कुनै काम गर्न 20 डेज। क्वेसन बुझ्नुहोस् है, पहिला क्वेसन बुझ्नुहोस्। एलाई कुनै काम गर्न 20 डेज, बीलाई कुनै काम गर्न 30 डेज, सीलाई कुनै काम गर्न 60 डेज, यति दिएको छ। अनि त्यसपछि यो भयो एउटा कन्डिसन, यो माथिको क्वेसन भयो, म सोलुसन हेर्नुहोस्, यो भयो एउटा कन्डिसन। त्यसपछिको कन्डिसन के छ, त्यसपछिको कन्डिसन हेर्नुहोस्, इन हाउ मेनी डेज क्यान ए डु द वर्क। अब एले काम गरेर कति दिन भ्याउँछ, यदि इफ हि इज एसोसिएटेड बाई बी एन्ड सी अन एभ्री थर्ड डे भनेको आज पनि यसले एक्लै काम गर्छ, भोलि पनि यसले एक्लै काम गर्छ, पर्सि चाहिँ यसलाई सघाउन बी प्लस सी आउँछन्, फेरि यसले एक्लै काम गर्छ, फेरि एक्लै काम गर्छ, फेरि अर्को दिनमा तेस्रो दिनमा यसलाई सघाउन बी प्लस सी आउँछन्। यस्तै प्याटर्नले काम गर्दै जाने हो भने कति दिनमा काम गर्छ भन्नाले अब यहाँ बुझ्नुहोस् है, ए 3 दिनमा गरेको काम 3 डेज वर्क, 3 दिनमा गरेको काम भनेको ए को काम 3 डेज नै सजिलोको लागि, ए को काम 2 डेज प्लस ए प्लस बी प्लस सी को काम 1 डेज। बुझ्नुभयो? यदि क्वेसनले दिएको प्याटर्नमा 3 दिनसम्म लगातार काम गर्ने हो भने एले 2 दिन गर्छ, ए प्लस बी प्लस सीले 1 दिन गर्छन्। ए प्लस ए यसलाई यसरी गर्नुहोस्, यसलाई यसरी गर्नुहोस्, यो क्वेसन प्याटर्न सजिलो फर्ममा लगो। एले 2 दिन गर्छ, ए प्लस बी प्लस सीले 1 दिन गर्छ। अब तपाईँलाई मैले सजिलो आइडिया लगाउँछु, एले कुनै काम गर्न 20 दिन लाग्छ, बीलाई 30 दिन लाग्छ, सीलाई 60 दिन लाग्छ। यी सबैको एलसिएम लिदिनुहोस् त कति आउँछ, एलसिएम आउँछ 60। 60 लाई मान्नुहोस् जम्मा काम, अर्थात् 60 वटा कुर्सी बनाउने भन्नुहोस्। मैले त्यही इक्जाम्पल लिइरहेको छु, एउटै इक्जाम्पलबाट मैले सबै क्वेसनहरू बुझाउन खोजिरहेको छु। 60 वटा कुर्सी बनाउने काम छ। यदि 60 वटा कुर्सी बनाउने काम हो भने यसले 60 वटा कुर्सी बनाउन यसलाई 20 दिन लाग्छ भन्नुको अर्थ यसले 1 दिनमा कतिवटा बनाउँछ, 3। बीले कतिवटा बनाउँछ, 60 डिभाइड बाई 30 भनेको 2। सीले कतिवटा बनाउँछ, 1। यहाँसम्म बुझ्नुभयो? यहाँसम्म क्लियर छ? अब हेर्नुहोस्, त्यसपछिको मैले यता लेखेँ, ए ले 1 दिनमा गर्ने 3, ए प्लस बी प्लस सी, यो भनेको मैले माथिबाट देखाएँ, यो कति दिनको काम हो, 3 डेज। ए भनेको 3, फेरि यसले 1 दिनमा गर्ने 3, ए प्लस बी प्लस सी भनेको 3 प्लस 2 प्लस 1, 3 4 5 6, 3 4 5 6, 3 4 5 6 7 8 6 7 8 9 10 11 12। 1 दिनमा क्वेसन अनुसार 3 डेज को काम इक्वल टू 12, टोटल काम 60। 3 डेजमा 12 भ्याउँछन् भने 60 भ्याउन कति डेज लाग्ला, 12 कति टाइम गर्नु पर्यो, 5 टाइम भन्नाले 12 × 5 अर्थात् 3 × 5 डेजमा 60 काम भ्याइन्छ। 12 × 5 इक्वल टू 60। त्यही भएर यसको एन्सर हुन्छ 3 × 5 15 डेज। यो एकदम सजिलो छ साथीहरू, अप्ठ्यारो दुःखै मान्नु पर्दैन। यसमा 1 दिनको काम किन ननिकालेको, किन 3 दिनको काम निकालेको सिधै भन्ने क्वेसन छ भने यसमा के भनेको छ भने तपाईले बुझ्नुहोस्, क्वेसनले के भनेको छ भने पहिला क्वेसन बुझ्नुहोस् है साथीहरू, क्वेसन बुझ्नुपर्छ। क्वेसनले के भनेको छ भने
एले एक दिनमा मात्रै यसले गरेको काम निकालेर यहाँ क्वेसनलाई पुग्दैन, किनभने क्वेसनले 3 दिनको फर्मेटमा दिएको छ। एले एक्लै गर्छ, अर्को दिन पनि एक्लै गर्छ, तर तेस्रो दिन ए प्लस बी प्लस सीले काम गर्छन्। त्यही भएर यस्तो क्वेसनमा हामीले यस्तै गरी गर्नुपर्छ। अब जाउँ क्वेसन नम्बर 4। अब क्वेसन नम्बर 4 मा गयौँ साथीहरू। ओके, क्वेसन नम्बर 4 बुझ्नुहोस्। ए इज थ्राइस एज गुड एज वर्कम्यान एज बी। बी भन्दा ए 3 टाइम राम्रो। एन्ड देयरफोर ए इज एबल टु फिनिश अ जब इन 60 days लेस देन बी। बीले वर्किङ टुगेदर दे क्यान डु इट इन। अब क्वेसन के बुझ्नुहोस् भन्दा ए भनेको बी भन्दा 3 टाइम राम्रो। ए भनेको बी भन्दा 3 टाइम राम्रो भनेको बीले 1 चेयर बनाउँदा एले 3 चेयर बनाउँछ। टाइम त्यही हो नि। बीले 1 चेयर बनाउँदा एले कति चेयर बनाउँछ? 3 चेयर बनाइसक्छ। यदि यस्तो टाइममा काम गर्ने हो भने अनि के भनेछ? ए इज एबल टु फिनिश अ जब इन 60 days लेस देन बी। बीले भन्दा एले 60 दिन अगाडि नै काम सिद्धाउन सक्छ। कुरा बुझ्नुहोस् है। बीले भन्दा एले 60 दिन अगाडि नै काम सिद्धाउन सक्छ। जस्तै मानम बीले 90 डेजमा काम गर्न सक्छ भने यसले कति डेजमा सक्छ? 30 डेजमा। मैले यो इक्जाम्पल मात्रै लिएको है। बीले 90 डेजमा काम सिद्धाउन सक्छ भने यसले 30 डेजमा काम सिद्धाउन सक्छ। अनि के भनेछ? वर्किङ टुगेदर दे क्यान डु इट इन। यदि दुईटाले काम सँगसँगै गरे भने काम कति दिनमा सिद्धिएला। देयरफोर ए इज एबल टु फिनिश अ जब इन 60 days लेस देन बी। वर्किङ टुगेदर दे क्यान डु इट इन। यदि तिनी दुईटाले सँगसँगै काम गरे भने यो काम कति दिनमा सिद्धिएला। एकदम राम्रो। अब यसैलाई मान्नुहोस्। बीले 90 दिनमा काम सिद्धाउँछ, एले 30 डेजमा काम सिद्धाउँछ। यसैलाई मानेर गर्नुहोस्। एलसिएम भनेको 90 आयो। एले 30 डेजमा 90 वटा काम सिद्धाउँछ भनेपछि एक दिनमा कतिवटा सिद्धाउँछ? 3। बीले 1। ए प्लस बीले एक दिनमा सिद्धाउने काम भनेको 3 + 1 = 4। टोटल टाइम सबै काम सिद्धाउन लाउने टाइम भनेको टोटल वर्क 90 / 3 + 1 4 = अब डिभाइड गरेर लेख्नुहोस्। 4 2 जा 8 यता 10 भयो। 4 2 जा 8 2 / 4 त्यो भनेको 22। 2 ले काट्नुहोस्। 1/2 डेज। हाम्रो अप्सन हेर्नुहोस् त बीमा छ। यो ठिक भयो। फेरि एकचोटि बुझाउँछु साथीहरू। यही क्वेसन हेर्नुहोस् है। ए इज थ्राइस एज गुड एज वर्कम्यान एज बी। बी भन्दा ए थ्राइस भनेको 3 टाइम भनेको है। यो 3 टाइम भनेको हो। ए भनेको कस्तो भने बी भन्दा 3 टाइम फास्ट छ, 3 टाइम राम्रो छ। यदि बीले एउटा कुर्सी बनाउने समयमा यसले 3टा कुर्सी बनाइसक्छ। अनि के भनेको छ? एन्ड देयरफोर ए इज एबल टु फिनिश अ जब इन 60 days लेस देन बी। यदि त्यस्तो गर्ने भएको भएर बीले भन्दा 60 दिन अगाडि नै काम सिद्धाउन सक्छ भन्नाले बीलाई 90 दिन लाउने काम यदि छ भने यसले 30 दिनमै सिद्धाउन सक्छ। 60 दिन अगाडि नै सिद्धाउन सक्छ। अब यदि त्यसो हो भने ए र बी मिलेर कुनै एउटा काम गर्नलाई कति दिन लगाउलान् भन्नु नि। अब सजिलो छ। यसले 30 दिनमा काम सिद्धाउने काम बीलाई 90 दिन लाग्छ। दुईटाको एलसिएम लिनुहोस्, 90 भयो। यदि 90 वटा काम छ यसले 30 दिनमा सिद्धाउँछ भनेपछि यसले एक दिनमा 3टा काम गर्छ। यदि 90 वटा काम छ र बीले 90 दिनमै सिद्धाउँछ भनेपछि बीले एक दिनमा एउटा काम गर्छ। 3 र 1 जोड्नुहोस्। ए र बीले एक दिनमा गर्ने काम भनेको 4 हो। अब टोटल टाइम यदि एक दिनमा 4 वटा गर्छ भने 90 वटा काम गर्न कति दिन लाग्छ भन्दा त सामान्य कुरा हो। 90 / 4 भनेको 22 2/4। अब यसलाई गर्दा 22 1/2 एन्सर। ओके साथीहरू, अब जाउँ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 हेर्नुहोस्। ए एलोन ओके ए alone do a piece of work in 6 days and B alone in 8 days.
यदि ए एक्लैले गर्ने हो भने 6 दिन लाग्छ, बी एक्लैले गर्ने हो भने 8 दिन लाग्छ। ए एन्ड बी अन्डरटुक टु डु इट फर ₹3200 अनि ए र बीले त्यो काम गर्ने भनेर ₹3200 पैसा लिए, ठेक्का लिए भनौँ न। विथ द हेल्प अफ सी दे कम्प्लिट द वर्क इन 3 days। तर काम गर्दा सीलाई पनि बोलाए अनि 3 दिनमा भ्याए भने सीलाई कति पैसा तिर्न पर्यो होला? ल एकदम क्लियर बुझ्नुहोस् है यो क्वेसन। एले त्यो काम गर्छ 6 days-मा। मैले यहाँ सोलुसनलाई लाइन ताने। एले त्यो काम गर्छ कति डेजमा? 6 days-मा। अनि यदि त्यही काम बीले गरे भए कति दिनमा गर्थ्यो? 8 days-मा। यिनीहरूले लिएको पैसा कति हो? 3200। यो ठेक्का लिएको। अब यिनीहरूले जति जति काम गरे त्यही अनुसार पछि यो पैसा बाँड्ने हो। अनि सीलाई पनि बोलाएर काम गरेको हुँदा सीको भागमा चाहिँ कोही पैसा कति पर्छ होला? क्वेसन सोधेको त्यही हो। अब ध्यान दिनुहोस् है। एले 6 दिन लगाउँछ काम गर्न, बीले 8 दिन लगाउँछ। मान्छे एलसिएम लिनुहोस् त। 6 र 8 को एलसिएम कति हुन्छ? 6 8 3 चाहिँ 24 भनेपछि एलसिएम भयो 24। एले एक दिनमा कति काम गर्छ? 4 काम। बीले एक दिनमा कति काम गर्छ? 3 काम। यहाँसम्म बुझ्नु भएको छ। ए प्लस बीले एक दिनमा कति काम गर्छन्? 4 + 3 = 7 काम। टोटल काम भनेको 24। ए प्लस बीले एक दिनमा गर्ने भनेको 7। अब तपाईले फेरि एकपटक क्वेसन हेर्नुहोस्। ए एन्ड बी undertook to do it for ₹3200 with the help of C they complete the work in 3 days। यिनीहरूले कति दिन गरे? 3 days काम गरे। 3 days-मा ए प्लस बीले गरेको काम भनेको 7 × 3 = 21। यिनीहरूले यति गरे भनेपछि अब बाँकी काम कसले गरो? सीले। वर्क डन बाई सी अर्थात् सीले गरेको काम भनेको टोटल 24 मा 21 ए र बीले गरे भनेपछि बाँकी रहेको काम सीले गरो। 21 22 23 24 अर्थात् 3। सीले गरेको काम भनेको 3। एकदम ध्यान दिनुहोस् है। एले कुनै काम गर्न 6 दिन लगाउँछ, बीले 8 days। अब यो दुईटाको एलसिएम लिनुहोस्। यो सजिलो आइडिया हो। 24 भयो। 6 4 = 24, एले एक दिनमा गर्ने 4। 8 3 = 24, बीले एक दिनमा गर्ने 3। अब ए प्लस बीले 3 दिन काम गरेका छन् सीसँग। पहिला ए प्लस बीले कति काम गरे निकाल्नुहोस्। अनि त्यति गर्दाखेरि जति काम बाँकी भयो त्यो काम सीले गरेको हो। ए प्लस बीले एक दिनमा 4 + 3 7 काम गरे। 3 days-मा 21 काम गरे। हाम्रो टोटल काम भनेको 24 हो। यो एलसिएम भनेको जहिले नि टोटल वर्क हुन्छ यो ट्रिकबाट गर्दाखेरि। वर्क डन बाई सीले गरेको काम भनेको 3 भयो। अब यो 24 काममा 3 कामको लागि जति पैसा आउँछ त्यति पैसा सीले पाउने हो भनेपछि पैसा लिएको कति हो? 3200 डिभाइड बाई 24। अनि 24 भाग लगाउनुहोस् अनि 3 भाग सिलाइदिनुहोस्। सीले पाउने भनेको यही हो। 3 8 = 24, 8 4 = 32, 4 0 0 सारिदिनुहोस् 400। क्वेसनमा हेर्नुहोस् त बी नम्बर अप्सन एन्सर। ओके साथीहरू, अब ढिला नगरी जाउँ क्वेसन नम्बर 6-मा। अब क्वेसन नम्बर 6-मा एकचोटि क्वेसन पढ्नुहोस् त। इफ 6 men and 8 boys can do a piece of work in 10 days। यदि if 6 men and 8 boys can do a piece of work in 10 days while जहाँ 26 men and 48 boys can do the same work in 2 days, the time taken by 15 men and 20 boys in doing the same type of work will be। एकदम सजिलो आइडिया साथीहरू, यो हेर्नुहोस् है। 6 men and 8 boys, मैले मेनलाई एम लेखेँ, बोयजलाई बी लेखेँ। 6 men + 8 boysले काम गर्छन् 10 days-मा। यो मान्छेको र डेजको सम्बन्ध उल्टो हुने भएकाले मैले 1/10 बनाएँ। यो इक्वेसन 1 भयो। बुझ्नुभयो? अब यसमा के हुन्छ भने चाहे यो इक्वेसनबाट गर्नुहोस् चाहे सेकेन्ड इक्वेसनबाट गर्नुहोस् आउने एन्सर त्यही हो। त्यही भएर मैले फर्स्ट इक्वेसन लिएँ भने अहिले जुन म ट्रिक बताउन गइरहेको छु यो ट्रिकमा सेकेन्ड इक्वेसन हामीलाई चाहिएन। अब हामी सिधै एन्सर अर्थात् हामीलाई चाहिएको इक्वेसन लेखौँ। 15 men +
20 बोयजले कति दिनमा गर्छन् हामीलाई चाहिएको यति हो यसलाई सोल्भ गरेर यो बनाउनुस् अनि जति आउँछ त्यही एन्सर हुन्छ 6 लाई 15 बनाउनु छ 8 लाई 20 बनाउनु छ पहिला यसलाई 2 कमन लिउँ यहाँ 3 र यहाँ 4 हुन्छ त्यसपछि 5 ले मल्टिप्लाई गरिदिउँ यो 3 5 जा 15 हुन्छ यो 4 5 जा 20 हुन्छ हामीलाई चाहिएको कन्डिसन आउँछ त्यही गरौँ त यसमा 2 कमन लिउँ 6m + 4b = 1/10 यदि यो 2 लाई उतापट्टि लैयो भने डिभाइड हुन्छ 1/20 बुझ्नुभयो यहाँसम्म अब फेरि हामीलाई चाहिएको त 15m + 20b हो भनेपछि 5 ले होइन 2 कमन लिएपछि यहाँ 3 भयो है साथी 2 3 जो हो नि यहाँ 3 भयो यहाँ 4 भयो अब 5 ले मल्टिप्लाई गरिदियो त 5 3 जा 15m + 5 4 जा 20b = 1/20 × 5 2 3 5 ले गरेको है 15men + 20b = 5 4 जा 1/4 15men र 20b गराउँदा एन्सर कति आउँदो रहेछ 1/4 1/4 भनेको 1/10 हुँदा 10 डेज थियो भने 1/4 हुँदा 4 डेज यसको एन्सर ए नम्बर ओके यो अलिकति कन्फ्युजन खालको छ हेर्नुस् है 6 men and 8 boys can do a work in 10 days भनेको 1/10 गरे अब साथीहरुले भन्नु होला सेकेन्ड कन्डिसन किन आएन भन्नु होला अब फर्स्ट कन्डिसन युज नगरेर सेकेन्ड कन्डिसन मात्र लिएर हेरे पनि एन्सर त्यही आउँछ एकचोटी ट्राई गरेर हेर्नु होला है अनि 6 men र 8 boy लाई हामीले बनाउन कति छ 15 men र 20 boy 6 men लाई 15 बनाउनलाई यसलाई 2 ले डिवाइड गर्नुस् 3 ले मल्टिप्लाई गर्नुस् 15 बन्छ यसलाई पनि 2 ले डिवाइड 3 ले मल्टिप्लाई गर्नुस् 20 बन्छ सबै ठाउँमा 2 ले डिवाइड गर्ने 3 ले 5 ले मल्टिप्लाई गर्ने यो नमिल्न सक्छ क्वेशन अनुसार क्वेशनको कन्डिसन हेरेर कसरी त्यसमा लान सकिन्छ सोही अनुसार गर्नुपर्छ ओके अब जाउँ क्वेशन नम्बर 7 मा क्वेशन नम्बर 7 देख्नु भएको साथीहरु क्वेशन ओके क्वेशन नम्बर 7 मा छ A can do a piece of work in 4 hours. A can do a piece of work in 4 hours. B and C together can do it in 3 hours. अनि डेज पढेको थियौं अहिले आवर हो केही फरक छैन. While A and C together can do it in 2 hours. How long will B alone can do it? पहिला एकचोटी क्वेशन बुझ्नुस्. A ले कुनै काम 4 hours मा गर्न सक्छ. हेर्नुस् है. A ले कुनै काम 4 hours मा गर्न सक्छ. B and C together can do it in 3 hours. B र C ले त्यही कामलाई 3 hours मा गर्न सक्छ. While A and C together can do it in 2 hours. A र C मिले भने फेरि 2 hours मा गर्न सक्छन्. How long will B alone take to do it? B एक्लैले B alone अर्थात एक्लैले कति आवरमा कति डेजमा कतिमा काम सिद्धाउला क्वेशन यति मात्रै हो 4 3 र 2 को एलसीएम लिदिनुस् कति हुन्छ 4 3 = 12 एलसीएम 1 4 12 काम गर्नलाई 4 आवर लगाउँछ भनेपछि 1 आवरमा कति काम गर्छ 3 काम 12 काम टोटल त 12 वटा काम गर्ने न टोटल हो 12 वटा कुर्सी बनाउने 12 वटा टेबल बनाउने जे सम्झिनुस् न जस्तो 12 वटा कुर्सी बनाउनलाई 3 आवर लगाउँछ भने 1 आवरमा कति बनाउँछ 4 यो पनि बुझ्नु भयो अनि 12 वटा काम गर्नलाई 2 आवर लाग्छ भने 1 आवरमा कति काम हुन्छ 6 डिवाइड गरेर लेख्ने अब यसपछि ए एक्लैले 1 घण्टामा 3टा कुर्सी बनाउँछ यहाँ हेर्नुस् है एकदम बुझ्नुस् है साथीहरु एकदम बुझ्नुपर्ने कुरा छ ए एक्लैले 1 घण्टामा 3टा बनाउँछ ए ले सी सँग मिसिदा 6 वटा बनाउँछ ए एक्लैले जो 3टा बनाउँछ भनेसी बाँकी त सी ले बनाउँछ सी ले 1 घण्टामा कति बनायो 3 बुझ्नु भयो ए ले 3टा बनाउँछ ए र सी मिसिदा 6 वटा बन्छ भनेसी ए ले बनाएको 3टा बाहेक बाँकी 3टा त सी ले बनाएको त हो नि अब सी ले कति वटा बनायो 3टा अब यो सी को कन्डिसन यहाँ एप्लाई गर्नुस् त सी ले 1 घण्टामा कति वटा बनाउँछ 3टा
अनि बी प्लस सीले कतिवटा बनाउँछ 4वटा भनेपछि बीले 1 घण्टामा कतिवटा बनायो एउटा बीले 1 आवरमा बनाउने भनेको एउटा मात्रै हो टोटल काम कति हो 12 भनेपछि टोटल 1 आवरमा एउटा बनाउने मान्छेलाई 12 वटा बनाउन कति लाग्छ 12 आवर एकदम सिम्पली सी एन्सर ओके अब जाउँ क्वेशन नम्बर 8 मा ओके क्वेशन नम्बर 8 पहिला पढ्नुस् है साथीहरु A can do a certain work in the same time in which B and C together can do it. एकदम बुझ्नुपर्ने क्वेशन छ A लाई कुनै काम गर्न त्यति समय लाग्छ जति समय B प्लस C लाई लाग्छ यिनीहरुको टाइम इक्वल छ यसलाई 1 घण्टा लाग्यो भने B प्लस C लाई पनि 1 घण्टा नै लाग्छ भन्ने छ A can do a certain work in the same time in which B and C together can do it. A लाई 2 घण्टा लाग्छ भने B र C लाई पनि त्यो काम गर्न 2 घण्टा नै लाग्छ यहाँसम्म यति हो इफ A and B together can do it in 10 days अब अर्को कन्डिसन हेर्नुस् यो एउटा कन्डिसन भयो अर्को कन्डिसन के भनेको छ A प्लस B ले त्यो काम 10 डेज मा गर्न सक्छन् हेर्नुभयो एन्ड C alone in 50 days C एक्लैले गर्यो भने कति डेज मा गर्न सक्छ 50 डेज मा देन B एक्लैले कति B alone ले कति डेज मा गर्न सक्छ ओके अब ध्यान दिनुस् है यहाँ A प्लस एउटा एलसीएम लिदिनुस् यस्तो कन्डिसनमा के गर्नै परेन 50 को 50 एलसीएम भयो A प्लस B लाई टोटल काम गर्न 10 डेज लाग्छ भने 1 दिनमा गर्ने काम भनेको 5 हो C ले 1 दिनमा गर्ने काम भनेको 1 हो किनभने यसलाई 50 डेज लाग्छ अब त्यसपछि हेर्नुस् है A प्लस B ले 1 दिनमा गर्ने काम 5 हो बुझ्नुभयो नि C ले 1 दिनमा गर्ने काम 1 हो A भनेको त B प्लस C सँग बराबर हो अब अब हेर्नुस् है अब ख्याल गर्नुस् है A भनेको त B प्लस C सँग बराबर हो C ले 1 दिनमा कति काम गर्छन् ओके अब जाउँ क्वेशन नम्बर 9 मा 9 छ A does 80 काम 20 डेज मा 20 काम 5 डेज मा यदि 80 काम 20 डेज मा र 20 काम 5 डेज मा हो भने 100 काम अर्थात पुरै काम 25 डेज मा
अब के भयो क्वेसन भने ए क्यान कम्प्लिट अ टोटल वर्क इन 25 डेज भन्ने जस्तो भयो। त्यसपछि हेर्नुहोस्, अनि यहाँ के भनेको छ क्वेसनले भने फिनिश द रिमेनिङ वर्क देन ही कल बी, दे टुगेदर फिनिश द रिमेनिङ वर्क इन 3 डेज। ए प्लस बीले 3 डेजमा बचेको काम गरे। ओके, अब जाउँ क्वेसन नम्बर 10 मा। क्वेसन नम्बर 10 को क्वेसन हेरौँ। ए क्यान फिनिश अ वर्क इन 18 डेज। एले कुनै काम 18 डेजमा गर्न सक्छ। हेर्नुहोस् है, एले कुनै काम 18 डेजमा गर्न सक्छ। बी क्यान डु द सेम जब इन 15 डेज। बीलाई कति टाइम लाग्छ? 15 डेज लाग्छ। अनि के भनेछ हेर्नुहोस् त, बी वर्क फर 10 डेज। एले 18 डेजमा गर्न सक्छ, बीले 15 डेजमा गर्न सक्छ। त्यसपछि भनेको छ बी वर्कड फर 10 डेज भनेपछि पहिला कति काम गर्यो बीले 10 डेजमा निकाल्ने। बुझ्नुहोस् है, इन हाउ मेनी डेज ए एलोन क्यान फिनिश द रिमेनिङ वर्क। कुरा बुझ्नुभयो? एले 18 डेज काम गर्यो, एले कुनै काम 18 डेजमा भ्याउन सक्छ, बीले त्यही कामलाई 15 डेजमा भ्याउन सक्छ। यदि त्यही काम बीले 10 दिनसम्म, 15 डेजमा त सिद्धिन्थ्यो, मात्र 10 डेज गरौँ। अब कति काम बाँकी छ? बीको 5 दिनको काम छ। त बीको 5 दिनको कामलाई त्यसपछि ए एक्लैले गर्यो भने कति दिनमा सिद्धाउँछ होला? क्वेसन यति हो। अब एकदम क्लियरली बुझ्नु, सजिलो छ। एले 18 डेज, बीले 15 डेज। एले अब यो दुईटाको एलसिएम लिनुहोस् त, 18 र 15 को एलसिएम कति हुन्छ? ओके, एलसिएम मैले एलसिएम लिएरै देखाएँ। 18, 15, 3 6 जा 3 5 जा 6 5 जा 30, 33 जा 90। 90 लाई भन्नुहोस् टोटल वर्क। टोटल वर्क 90। टोटल वर्क 90 भइसकेपछि 18 दिनमा काम सिद्धाउने मान्छेले 90 वटा काम गर्नलाई कति दिन, एक दिनमा कतिवटा काम गर्छ? 90 वटा काम गर्नलाई 18 दिन लगाउने मान्छेले एक दिनमा कतिवटा काम गर्छ? 18 90 डिभाइड बाई 18। 18 5 जा 5 8 जा 40 को 0, 5 1 जा भनेपछि 5 काम। अनि एक दिनमा 90 वटा काम गर्नलाई 15 डेज लगाउने मान्छेले बीले एक दिनमा कतिवटा काम गर्छ? 6। अब त सजिलो छ। बी वर्क फर 10 डेज। एक दिनमा 6 वटा काम गर्नेले 10 दिनमा कति काम गर्यो? 60। रिमेनिङ वर्क कति काम बाँकी छ? रिमेनिङ वर्क भनेको 90, टोटल 90 भएपछि 90 मा बीले 10 डेजमा 60 वर्क गरिसक्यो भनेपछि रिमेनिङ वर्क छ 30। अब यो रिमेनिङ वर्क एले गर्न कति दिन लाउँछ? क्वेसन त्यति हो। एले एक दिनमा 5 काम गर्छ, यसलाई गर्न छ 30 काम। कुरा बुझ्नुहोस् है, यसले एक दिनमा 5 काम गर्छ, यसलाई 30 काम गर्न कति डेज लाग्छ? 6 डेज। 30 अपन 5 गरेपछि 5 6 जा 30 भनेपछि एन्सर आयो सी। बुझ्नुभयो? अब जाउँ क्वेसन नम्बर, ओके, क्वेसन नम्बर 11। ए एन्ड बी क्यान टुगेदर फिनिश अ वर्क इन 30 डेज। यदि ए र बीले सँगसँगै काम गर्छन् भने 30 डेजमा काम सिद्धिन्छ। दे वर्क टुगेदर फर 20 डेज। तिनीहरू दुईटाले 20 दिनसम्म सँगै काम गरे। देन बी लेफ्ट। त्यसपछि बीले काम गर्न छोड्यो। आफ्टर एनोदर 20 डेज, फेरि बचेको 20 डेजमा ए फिनिश द रिमेनिङ वर्क। बचेको 20 दिनमा फेरि एले एक्लैले काम भ्यायो भने कति दिनमा ए एलोन क्यान फिनिश द वर्क। यदि त्यही काम ए एक्लैले सुरुदेखि गरेको भए कति दिनमा सिद्धिन्थ्यो होला? कुरा बुझ्नुहोस् है। ए प्लस बीले एउटा कुनै काम गर्नलाई 30 डेज लाग्छ। पहिला क्वेसन बुझ्नुहोस्, क्वेसन बुझेपछि एकदम सजिलो छ। ए प्लस बीलाई कुनै काम गर्नलाई 30 डेज लाग्छ। दे वर्क टुगेदर फर 20 डेज। यिनीहरूले 20 डेज काम गरे भनेपछि अब कति दिनको? ए प्लस बीले 10 दिनमा गर्ने काम बाँकी छ। 10 दिनको काम बाँकी छ, किनभने 30 डेज गरेको भए त कामै सिद्धिन्थ्यो। जम्मा 20 डेज गरेर काम छोडे। एन्ड देन बी लेफ्ट। त्यसपछि बीले काम छोड्यो। त्यसपछि एले फेरि त्यही कामलाई कन्टिन्यू गरेर कति दिनमा सिद्धायो भन्नुहुन्छ भने फेरि अर्को 20 दिन यसलाई काम गर्न लाग्यो भने
यदि सुरुदेखि नै बीले सहयोग नगरेर एक्लैले काम गर्न परेको भए यसले त्यो कामलाई कति दिनमा सिद्धाउँथ्यो होला? क्वेसन यति हो। अब गर्ने तरिका हेर्नुहोस्। ए प्लस बीलाई काम गर्न लाग्छ 30 डेज, अनि ए एक्लैले बचेको काम भ्यायो 20 डेजमा। एलसिएम लिदिनुहोस् 60। अब हेर्नुहोस् है, ए प्लस बीले 30 डेजमा काम 60 कामलाई 30 डेजमा भ्याउँथ्यो भने एकदम ध्यान दिएर हेर्नुहोस् है, ए प्लस बीले 30 डेजमा त पुरै काम भ्याउँथ्यो। हामीले 60 लाई सपोज गऱ्यौँ 60 वटा कुर्सी बनाउने पुरै काम हो। हाम्रो पुरै काम भनेको 60 वटा कुर्सी बनाउने हो। यहाँ क्वेसन अनुसार मैले सपोज गरेको छु। अब 30 डेजमा 60 पुरै काम भनेको 60 पुरै काम त 30 डेजमा भ्याउँथ्यो। 30 डेजमा पुरै काम अथवा 60 काम गर्ने मान्छेले ए प्लस बीले दुईटा मिलेर 30 डेजमा 60 काम गर्थ्यो भने एक दिनमा कति काम गरे? 2 काम गरे। ए प्लस बी वर्क इन 1 डेज इक्वल टु 2। एकदम ध्यान दिनुहोस्। ए प्लस बीले सँगै काम कति दिन गरेको? 20 डेज। 20 डेजमा कति काम गरे यिनीहरूले? 40। अब बाँकी काम कति छ? बाँकी काम छ 60 बाट 40 घटाएपछि 20 काम, 20 हो। अब गर्न बाँकी छ। यदि यो 20 वर्क गर्न एलाई कति दिन लाग्यो? एलाई 20 वर्क गर्न 20 नै डेज लाग्यो भनेपछि एले 1 डेमा कति काम गर्छ? 1 काम गर्छ। एक दिनमा एउटा काम गर्ने भएर त 20 काम गर्नलाई 20 डेज लाग्यो। अब एले एक दिनमा एउटा काम गर्ने मान्छेले पुरै काम गर्न कति दिन लाउँछ? क्वेसनले त त्यही सोध्दैछ। एक दिनमा एउटा काम गर्ने मान्छेलाई पुरै काम भनेको 60 काम गर्न 60 डेज लाग्छ। क्वेसन नम्बर डी एन्सर। ओके, अब जानुहोस् अर्को क्वेसन, क्वेसन नम्बर 12 मा। पहिला एकचोटि क्वेसन पढ्नुहोस् त। क्वेसन रहेको छ पी क्यान कम्प्लिट वर्क इन 12 डेज। पीले कुनै काम 12 डेजमा गर्न सक्छ। वर्किङ 8 आवर अ डे। पहिला कुरा बुझ्नुहोस् है साथी, कुरा बुझेपछि एकदम सजिलो छ। पीले 12 डेजमा 8 आवर अ डे को हिसाबले काम गर्न सक्छ भनेको टोटल 96 आवरमा काम भ्याउँछ। 12 डेज काम गर्छ, एक दिनमा 8 घण्टा गरेर भनेपछि टोटल 96 आवरमा काम सिद्धिन्छ। क्यू क्यान कम्प्लिट द सेम वर्क इन 8 डेज वर्किङ 10 आवर्स। क्यूले फेरि के गर्छ भने 8 डेज गर्छ, 10 आवर गर्छ भनेपछि 80 आवरमा काम सिद्धिन्छ। कति दिन कति घण्टा भनेपछि कति घण्टामा सिद्धियो टोटल निकाल्नु पर्यो। इफ बोथ पी एन्ड क्यू वर्क टुगेदर, पी प्लस क्यूले काम गरे भने यदि 8 घण्टाकै दरले गरे भने कति दिनमा काम सिद्धिन्छ होला? क्वेसन यति हो। अब यसलाई सजिलो बनाउनुहोस्। अब एकदम सजिलो हेर्नुहोस्। पीले 12 इन्टु 8 इक्वल टु 96 आवरमा काम सिद्धिन्छ। क्यूले एक दिनमा 10 घण्टा गर्छ, 8 दिन गर्छ भने। अब यसलाई सजिलो बनाइदिनुहोस्, आवरलाई एउटै बनाइदिनुहोस्। 80 लाई 8 आवरमै काम गर्यो भने कति दिनमा सिद्धिन्छ? 10 डेजमा। यहाँसम्म बुझ्नुभयो? यदि पीले 10 घण्टाको दरले काम गर्दा 8 दिन लाग्थ्यो, यसलाई सजिलोको लागि 8 घण्टाकै बनाइदिनु न। 8 घण्टाकै दरले गर्दा 10 दिन, जसरी पनि 80 आउने त हो। यो पनि 80। अब क्वेसन के भयो भने, अब क्वेसन हेर्नुहोस् है। पीले कुनै काम गर्न 12 डेज लाग्छ, क्यूलाई कुनै काम गर्न 10 डेज लाग्छ भने पी प्लस क्यूलाई कुनै काम गर्न कति दिन लाग्छ? कुरा यति हो। किनभने 8 आवर यसमा नि 8 आवर यसमा नि 8 आवर भएपछि 8 आवर भनिरहनु आवश्यक छैन। यहाँ 8 आवरको कुरालाई हटाइदिनुहोस्। अब सजिलोसँग बुझ्नुहोस्। अब सजिलो गर्नुहोस्। 12 र 10 को एलसिएम लिनुहोस्। 12 5 जा 60 गरिदिनुहोस्। टोटल 60 काम गर्नलाई पीलाई 12 डेज लाग्छ भने एक दिनमा कति गर्छ? 5 वर्क। क्यूलाई 60 लाग्छ भने एक दिनमा कति गर्छ? 6 वर्क। पी प्लस क्यूले एक दिनमा कति गर्छ? 11 वर्क। टोटल हामीले कति मानेछ? 60। अनि पी प्लस क्यूलाई कति दिन लाग्छ? 60 अपन 11। 11 5 जा 55 अनि 5 अपन 11 एन्सर। 5 होल 5 अपन 11। हेर्नुहोस् त, ए नम्बर एन्सर। बुझ्नुभयो? फेरि हेर्नु त, यो एकचोटि बुझ्नुहोस्। पी क्यान कम्प्लिट वर्क इन 12 डेज वर्किङ 8 आवर। पीले कुनै पनि काम 12 डेजमा सिद्धाउँछ 8 आवरले गर्यो भने भनेको कति घण्टामा सिद्धाउँछ? 96 घण्टामा।
क्यूले त्यही कामलाई 8 आवरको 10 आवरको दरले गर्दा 8 दिनमा सिद्धिन्छ भनेपछि 80 आवरमा सिद्धिन्छ। अनि हामीलाई के भनेछ भने पी प्लस क्यूले दिनको 8 घण्टा गऱ्यो भने कति दिनमा सिद्धिन्छ होला भने हैन। अब यसको लागि पहिला पी प्लस क्यूको त हामीलाई 8 घण्टाको दरले कति दिनमा सिद्धिन्छ, टोटल कति घण्टा लाग्छ भनेर निकाल्ने भने त निस्किहाल्छ। अब यो जुन 10 दिन लाग्छ 10 घण्टाको दरले 8 दिन लाग्छ भने हैन, यसलाई 8 घण्टाको दरले कति दिन लाग्छ निकालौँ। 10 8 80 हो। यदि 10 घण्टाको दरले गर्यो भने 8 दिन लाग्छ, 8 घण्टाको दरले गर्यो भने 10 दिन लाग्छ। अब पीलाई 12 डेज लाग्यो। अब यो पनि पी वाला पनि 8 घण्टाको भयो, क्यू वाला पनि 8 घण्टाको भयो, पी र प्लस क्यू वाला पनि हामीलाई सोधेको 8 घण्टाकै हो भनेपछि अब 8 घण्टा वाला दिनमा 8 घण्टा काम गर्छ भन्ने कुरा सम्झिरहनु परेन। अब सबैको कमन भयो, त्यसलाई छोडिदिनुस्। अब पीले कुनै काम 12 डेजमा गर्छ, क्यूले कुनै काम 10 डेजमा गर्छ भने पी प्लस क्यूले कुनै काम कति डेजमा गर्छ, क्वेसन यति भयो। अब पीले 12 डेजमा गर्ने, क्यूले 10 डेजमा गर्ने, एलसीएम लिइदिनु 60 भयो। 12 डेजमा 60 काम सिद्धिन्छ भने एक दिनमा 5 काम सिद्धिन्छ। अनि क्यूले फेरि 10 डेजमा 60 काम सिद्धिन्छ भने एक दिनमा 6 काम सिद्धिन्छ। पी प्लस क्यूले एक दिनमा 11 काम गर्छन्। टोटल भनेको त 60 काम हो, हामीले मानिसकेका छौँ। 60 अपन 11 गरिदिनुहोस्, 5 होल 5 अपन 11। ओके, अब जाउँ 13 नम्बरमा। 13 नम्बर हेर्नुहोस् त। 10 वुमेन क्यान कम्प्लिट अ वर्क इन 7 डेज। 10 वुमेनले 7 डेजमा एन्ड 10 चिल्ड्रेन 14 डेजमा। 10 चिल्ड्रेनले 14 डेजमा काम सिद्धिन्छ भने चाहिँ हाउ मेनी डेज विल 5 वुमेन एन्ड 10 चिल्ड्रेन टेक टु कम्प्लिट द वर्क। 5 वुमेन प्लस 10 चिल्ड्रेन भयो भने कति दिनमा काम सिद्धिन्छ होला, क्वेसन त बुझ्नु भएको छ। यदि 10 वुमेनले त्यही काम गर्यो भने 7 डेजमा सिद्धिन्छ। यदि 10 चिल्ड्रेनले त्यही काम गर्यो भने 14 डेजमा सिद्धिन्छ। यदि 5 वुमेन र 10 चिल्ड्रेन आएर गर्यो भने कति दिनमा सिद्धिन्छ। अब यहाँबाट एकदम सजिलो हेर्नुहोस्। 10 जना वुमेनले काम गर्दा कति दिन लाग्यो, 7 डेज। 10 जना चिल्ड्रेनले काम गर्दा कति दिन लाग्यो, 14 डेज। भनेपछि 1 जना वुमेनले गर्ने काम बराबर 2 जना चिल्ड्रेन चाहिँदो रहेछ। यो क्वेसन अनुसार त्यही बुझ्यो। 10 जना वुमेनले 7 दिनमा भ्याउने काम 10 चिल्ड्रेनले गर्दा 14 दिन लाग्यो भनेपछि एउटा वुमेनले गर्ने काम भ्याउनलाई 2 वटा चिल्ड्रेन चाहिँदो रहेछ। अथवा एउटा वुमेनले 1 दिनमा भ्याउने कामलाई 1 जना चिल्ड्रेनले 2 दिनमा लगाउँदो रहेछ। बुझ्नुभयो। 1 जना वुमेनले 1 दिनमा भ्याउने काम जति काम हो नि त्यो गर्नलाई 1 जना चिल्ड्रेनलाई 2 दिन लाग्छ। भन्नुको अर्थ 1 जना वुमेन इक्वल टु 2 चिल्ड्रेन भयो। अब यहाँ 5 वुमेन प्लस यो 10 चिल्ड्रेन छ नि, 10 चिल्ड्रेन भनेको कति वुमेन भयो, 5 वुमेन भयो। किनभने माथि भनिसकेको छ नि 1 जना वुमेन बराबर 2 चिल्ड्रेन भनेर। 5 वुमेन प्लस 5 वुमेन भयो कि 5 वुमेन प्लस 10 चिल्ड्रेनलाई वुमेनको फर्ममा ल्याउने हो भने 5 वुमेन प्लस 5 वुमेन भनेको 10 वुमेन। अब 10 वुमेनले कति दिनमा गर्छ त्यही एन्सर हो। क्वेसनले नै देखायो 10 वुमेनले 7 दिनमा भनेर, भनेपछि सी एन्सर। ओके, अब जाउँ 14 मा। 14 मा हेर्नुहोस् त के भन्छ। एक्स एन्ड वाई डु अ पिस अफ वर्क इन 20 डेज एन्ड 12 डेज। एक्सले 20 डेजमा कुनै काम गर्छ, वाईले 12 डेजमा कुनै काम गर्छ। एक्स स्टार्टेड द वर्क एलोन एन्ड देन आफ्टर 4 डेज वाई जोइन्ड हिम टिल द कम्प्लिट अफ द वर्क। हाउ लङ डिड द वर्क लास्ट। पहिला क्वेसन बुझ्नुहोस्। एक्सले त्यही काम गरे भए 20 डेजमा सिद्धाउँथ्यो, वाईले त्यही काम गरे भए 12 डेजमा सिद्धाउँथ्यो एक्लै गर्दाखेरि। यहाँ कन्डिसन के भनेको छ भने पहिला कुरा बुझ्नुहोस् है। एक्स स्टार्टेड द वर्क एलोन एन्ड एक्सले काम गर्न सुरु गर्यो। आज एक्सले गर्यो, भोलि एक्सले गर्यो, पर्सि एक्सले गर्यो, त्यसपछि पनि एक्सले गर्यो। 4 दिनपछि एक्स प्लस वाई भएर काम गरे। 4 दिनपछि एक्स प्लस वाई भएर काम गरे भने अब यो काम कति दिनमा सिद्धिन्छ होला भनेर क्वेसन छ। अब सजिलो छ। एक्सले 20 डेज लाग्छ, वाईले 12 डेज लाग्छ भनेपछि यसको एलसीएम लिइदिनुहोस्। 12 र 20 को एलसीएम कति भयो, 60 भयो। एक्सले 60 काम, यो यसलाई पुरा काम मान्नुहोस्। टोटल वर्क भनेको 60 वटा काम गरेपछि पुरा हुन्छ त्यहाँ। अब एक्सलाई 60 काम गर्नलाई 20 डेज लाग्छ भने एक्सले 1 दिनमा कति काम गर्छ, 3 काम। वाईले 1 दिनमा कति काम गर्छ, 5 काम। एक्सले 1 दिनमा 3 वर्क, वाईले 1 दिनमा 5 वर्क। टोटल वर्क भनेको 60 वर्क। अब एक्सले कति दिन काम गरेछ, 4 डेज। भनेपछि यसले कति काम गर्यो, 12 वर्क गर्यो।
एक दिनमा 3टा गर्थ्यो 4 डेज गऱ्यो भनेपछि 4 3 चाहिँ 12 गरौँ। अब बाँकी कति काम भयो 60 - 12 गर्नुहोस् त 10 मा 2 गयो 8 यो 6 को 5 भयो 5 मा 1 गयो 4। अब बाँकी काम छ 48 कामलाई x + y ले कति दिन लाउँछन् x ले 3 काम y ले 5 काम भनेपछि 8 x + y ले 8 काम गर्छन् एक दिनमा 8 वर्क इन 1 डे भनेपछि 48 वर्क गर्नलाई कति 48 लाई कति लाग्छ 48 / 8 = 6 डेज। x एक्लैले 4 दिन x + y ले 6 दिन भनेपछि टोटल कति डेज भयो 10 डेज बी एन्सर। ओके अब क्वेशन नम्बर 15 क्वेशन नम्बर 15 मा छ A is 30% मोर इफिसिएन्ट देन B। यो भनेको पहिला यही भनेको बुझ्नुस् है A is 30% मोर इफिसिएन्ट देन B भनेको A ले अब पहिला यति कुरा बुझ्नुस् त्यसपछि क्वेशन सजिलो छ A र B छन् नि B A is 30% मोर भनेपछि जस्तो B ले 10 काम गर्दासम्ममा A ले 10 + 10 को 30% भनेको 13 काम गरेर सिद्धाइसक्छ यही भनेको A is 30% मोर इफिसिएन्ट भनेको A अलि तगडा छ काम गर्नमा कति तगडा छ B भन्दा 30% अथवा B ले 1 घण्टामा 10 काम गर्छ अथवा B ले 1 दिनमा 10 काम गर्छ भने A ले 1 दिनमा 10 + 10 त्यति हो। A + B ले 1 दिनमा कति काम गर्छन् 10 + 13। अब 23 × 13 लाई 10 + 13 ले डिवाइड गरिदिनुस् जति एन्सर आउँछ त्यही एन्सर हो इक्वल टु 20 × 13 अपन 10 + 13 भनेको 23 यो र यो कट्यो एकदम सजिलो 13 एन्सर। बुझ्नुभयो साथीहरु एकचोटि हेर्नुस् त A is 30% मोर इफिसिएन्ट देन B B भन्दा A 30% काम गर्न तगडा छ छिटो काम गर्छ B ले 1 दिनमा यदि 10 वटा काम गर्छ भने A ले 1 दिनमा त 13 वटा काम गरिसक्छ किनभने 30% मोर इफिसिएन्ट हो नि यदि लेस इफिसिएन्ट भएको भए फेरि 7 हुन्थ्यो है यहाँ 10 - 10 को 30% हुन्थ्यो जस्तो 30 को ठाउँमा 25 60 पनि दिन सक्छ त्यो क्वेशन हेरिकन हुन्छ B ले 10 काम एक दिनमा गर्छ भने A ले 13 काम गर्छ। अब क्वेशनले हामीलाई के सोधेको हो भने A लाई 23 डेज लाग्ने कामलाई A + B मिल्यो भने कति दिन लाग्छ भनेको A ले 23 डेजमा कति काम गर्छ एक दिनमा 13 गर्छ भनेपछि 23 × 13 गर्छ मल्टिप्लाई गर्न नि परेन किनभने लास्टमा काट्नै छ हामीलाई अनि A + B ले एक दिनमा कति काम गर्छन् 10 + 13 काम गर्छन् A ले 13 B ले 10 भनेपछि 10 + 13 काम गर्छन्। अब यो टोटल काम अपन यो एक दिनमा गर्ने काम गरिदिनुस् एन्सर आउँछ 23 × 13 अपन 10 + 13 त्यो भनेको 23 × 13 अपन 23 त्यो भनेको त 23 काट्यो 13 एन्सर। ओके यसको एन्सर 13 हुन्छ। यति भिडियो हेरिसकेपछि साथीहरुले अब समय र काम सम्बन्धी प्रश्नहरु सम्पूर्ण गर्न सक्नुहुनेछ भन्ने आशा लिएको छु र यदि कुनै समस्या छ भने कृपया कमेन्ट गर्नु होला र हामी त्यसपछि ती कमेन्टलाई समेटेर अर्को भिडियो बनाउने छौं। साथै यस्तै र उपयोगी भिडियोहरु हेर्नका लागि हाम्रो पेज सब्स्क्राइब गर्न नबिर्सिनु होला र लाइक कमेन्ट र सब्स्क्राइब गर्नु होला। धन्यवाद।